ज्ञानेन्द्र शाही भन्दै केही युवाहरू ट्रमा सेन्टर काठमाडौँमा कराइरहेका थिए। उनीहरू कराउनुको एउटै कारण भनेको ज्ञानेन्द्र शाही भ्रष्टाचार विरुद्ध बोल्दै आएका एक युवा अभियन्ता हुन्। उनलाई चार दिन अगाडि जेठ 15 गते सुर्खेतबाट प्रहरीले पक्राउ गरी काठमाडौँ ल्याएको थियो। उनलाई पक्राउ गर्नुको खास कारण भनेको साइबर क्राइम भनी प्रहरीले जनाएको छ भने आज चाहिँ ज्ञानेन्द्र शाहीलाई बयान लिने क्रममा काठमाडौँको ट्रमा सेन्टरबाट महालेखा नियन्त्रण कार्यालय लाने क्रममा आज यस्तो गतिविधि देखिएको। उक्त कार्यक्रममा रहेका अभियन्ताहरूले प्रहरीहरूले अमानवीय व्यवहार गरेको, सुर्खेतबाट काठमाडौँ ल्याउँदा धेरै नै यातना दिएको र धेरै निलडामहरू शरीरमा रहेको, साथै ल्याउने क्रममा दिसा पिसाब समेत गर्न नदिएको, साथै खान समेत दिन नदिएको भनी उहाँहरूले भन्नुभएको छ। यस विषयमा रहेर हामीसँग हुनुहुन्छ पत्रकार सुशील पाण्डे हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ यो विषयमा? प्रहरी भनेको त सरकार भिजिबल स्टेट हो नि त, गभर्मेन्ट हो। उसले चाहिँ त्यो व्यक्तिमाथि फेरि अपराध गर्न मिल्दैन है। उहाँलाई जुन खालको पक्राउ गर्ने बेलामा जुन खालको शारीरिक रूपमा क्षति पुर्याएको छ त्यो चाहिँ गर्न हुन्थेन भन्ने मलाई लाग्छ। किनभने उहाँलाई पक्राउ गरे त गरेको त अभिव्यक्तिको कारणले त हो नि त। कसैलाई उहाँले शारीरिक रूपमा क्षति पुर्याइहाल्ने बन्दुक बोकेर हिँडेका मान्छे त होइन नि, खुकुरी बोकेर उसलाई काट्दै हिँडेका त होइन नि। तत्काल समाते नसमाते भने थप क्षति पुर्याउने त अवस्था थिएन नि त होइन। उहाँले दिएको अभिव्यक्तिमा कसैलाई मानमर्दन भएको छ भने त मुद्दाको प्रोसेसमा गइसकेपछि उहाँलाई क्षति नपुर्याइकन प्रहरीले समात्नुपर्छ क्या। अन्य लोकतान्त्रिक मुलुकमा हेर्ने हो भने पनि कुनै अपराधी अथवा अपराधीलाई भनेर आरोप लागेको व्यक्तिलाई प्रहरीले समात्दा उसको जीव ज्यानको सुरक्षा हुने गरी नै समात्नुपर्ने सिद्धान्त र सुरक्षाको दर्शन शास्त्र यही नै हो। किनभने एउटा व्यक्तिले पो अपराध गर्न सक्छ त, अनि नेपाल प्रहरीले त्यो व्यक्तिमाथि फेरि अपराध गर्न मिल्छ त? उहाँलाई समात्दाखेरि भुझिएको छ, लाठीचार्ज गरिएको छ, यो सुरक्षाको दार्शनिक पक्ष चाहिँ बुझ्नुपर्छ, यो सुरक्षाको सिद्धान्त चाहिँ बुझ्नुपर्छ हामीले। अब यो भ्रष्टाचार विरुद्धको अभियानको कुरा गरिरहँदा यो पछिल्लो समय नौलादै गएको भ्रष्टाचारको विरुद्धमा चाहिँ पत्रकारहरू चाहिँ कस्तो भूमिका पर्छ? अब तपाईँले कसलाई पत्रकार भनिराख्नु भएको छ? अब यहाँ विविध खालका पत्रकारहरू हुनुहुन्छ, ठिकै छ। अब उहाँहरूले अब यो भ्रष्टाचार भन्ने कुरो कसैलाई अब पत्रकारले त उठाइदिने मात्रै हो, भ्रष्टाचारी करार गर्ने र अन्तिम टुङ्गो गर्ने भनेको अदालत हो। अब मलाई चाहिँ के लाग्छ भने, मेरो व्यक्तिगत कुरा सुन्नुहुन्छ भने, पत्रकार भनेको जहिले पनि सरकार जसले नेपाली जनताको, नेपालकै कुरा गर्ने भने त जनताको परबाट तलब भत्ता खानेहरू र शक्ति लिएर अख्तियारी लिएर बस्ने मान्छेहरूलाई प्रश्न जन्माउने, आँखामा आँखा जुदाएर सिधा प्रश्न सुन्ने, जनताको प्रश्न राखिदिने काम पत्रकारको हो। नेताको तलुवाको धुलो निधारमा टाँसेर नेताकै गुणगान गाउनेलाई पत्रकार भनिन्न। त्यस्ता कोही व्यक्तिहरू हुनुहुन्छ भने आफूलाई पत्रकार भन्नुहुन्छ भने पनि उहाँ पत्रकार होइन। पत्रकार भनेको चाहिँ स्टेट अथवा राज्य अथवा सरकारमा बसेका व्यक्तिहरू जो जनताका काम गर्न भनेर जनताकै करबाट उठेका तलब भत्ता खाने र काम नगर्नेहरूलाई सिधा आँखामा हेरेर ठाडो प्रश्न सोध्ने पत्रकार हो मेरो भाषामा, त्यही पत्रकार हो। तपाईँले अब हुनसक्छ कोही मान्छे पत्रकारिताको भेषमा जासुसी गरिराख्या होला, पत्रकारिताको भाषमा नेताको तलुवाको भजन गाएर बस्या होला। अब त्यो त आफूलाई पत्रकार भन्न, यहाँ त ठगहरूले पनि त म सज्जन भन्ने हिँड्नु भएको छ त होइन। अब तपाईँले कस्तो पत्रकारको कुरा गर्नुभयो? मैले चिनेका पत्रकारहरू चाहिँ त्यस्ता थुप्रै पत्रकारहरू हुनुहुन्छ जो चाहिँ राज्यको तलब भत्ता खाने र काम नगर्ने सरकारलाई ठाडो सिधा आँखाले प्रश्न सोध्नेलाई चाहिँ म पत्रकार भन्छु, सवाल जन्माउनेलाई अथवा जनताको पक्षमा लेख्नेलाई पत्रकार भनिन्छ। ज्ञानेन्द्र शाहीलाई महालेखा नियन्त्रण कार्यालय लगिसकेपछि उहाँकै अभियन्ता साथीहरूले ज्ञानेन्द्र शाहीका बारेमा के भन्नुहुन्छ त भन्ने विषयमा हामीले उहाँको साथीहरू अभियन्ताहरूसँग पनि केही कुराकानी गर्ने प्रयास गऱ्यौँ। उहाँहरूको साथीहरू के भन्नुहुन्छ, ज्ञानेन्द्र शाही कस्ता व्यक्ति थिए र ज्ञानेन्द्र शाहीलाई कस्तो अवस्थामा ट्रमा सेन्टरमा ल्याइएको थियो, यही विषयमा उहाँकै अभियन्ता साथीहरूसँग केही कुराकानी गर्दैछौँ। निशान्त बाबु, मेरो नवराज कार्की। तपाईँहरू सुरुदेखि नै जुन 16 गते ट्रमा सेन्टरमा ल्याइयो होइन, 16 गतेको ज्ञानेन्द्र शाहीको अवस्था कस्तो थियो यताबाट सुरु? 16 गतेको अवस्था त्यति धेरै हामीले जान्नु पनि पाएनौँ है, र त्यहाँ उसमा सामाजिक सञ्जालहरूमा
जे देखियो त्यसपछि हामी निरन्तर आइयो त्यो आन्दोलनमा सहभागी भयो आन्दोलन एउटा शान्तिपूर्ण आन्दोलनमा सहभागी हुँदै यहाँसम्म आइयो अहिलेसम्म त्यो घटनालाई हेर्ने हो भने त्यो अत्याधिक अमानवीय र संविधान विपरीत छ हजुरले चाहिँ कस्तो रूपमा देख्नुभयो ज्ञानेन्द्र साईलाई चाहिँ ट्रमा सेन्टरमा उहाँ ट्रमा सेन्टरमा ल्याउँदाखेरि कुनै पनि कुराहरू बोल्न नसक्ने कोहीसँग केही कुरा गर्न नसक्ने मेन्टलै इफेक्ट परेको हो कि भने छित विचित अवस्थामा भेटिएका थियौँ र उहाँलाई हामीले धेरै कुराहरू बोल्न खोज्दाखेरि उहाँ बरबरी रुनी केही कुराहरू बोलेको कुराहरू थाहा नहुने यस्तो अवस्थामा हुनुहुन्थ्यो पहिला सुर्खेतबाट ट्रमा सेन्टरमा ल्याउँदाखेरिसम्म उहाँलाई चाहिँ प्रहरीले अमानवीय रूपमा चाहिँ दमन गरेर गाडीको पछाडि एकदम हात खुट्टा बाँधेर ल्याइएको भनिएको छ यसमा चाहिँ तपाईँहरूको विचारमा चाहिँ के लाग्छ त्यो साँच्ची नै प्रहरीले बाँधेर नै ल्याएको जस्तो देखिन्छ त्यहाँनिर स्योर हो किनकि उहाँ 16 गते 15 गते सुर्खेतमा चाहिँ जुन आमसभा गरिरहनु भएको थियो उहाँलाई साइबर क्राइमको मुद्दा लाएर छ अनि म यो कार्यक्रम सिद्ध्याएर म प्रहरी कार्यालयमा आउँछु भन्दा भन्दै पनि उहाँलाई बोलिरहेको ठाउँबाट बोलिसक्ने बित्तिकै उहाँलाई समातिएर लगियो जुन मञ्चबाट अनि प्रहरी गाउँमा लाने बेलासम्म कुर्दै लग्यो जे जति भयो अनि प्रहरी गाउँमा लैसकेपछि 20 मिनट प्रहरी हिरासतमा राख्दाखेरि उहाँको अब खुट्टा भाँचियो प्रहरी हिरासतमै पछाडि टाउकोमा हानियो अनि जिउहरूको चाहिँ निल डाम चोट पटक अब जस्तो हानाहान पर्दा त कपडा च्यातच्यात हुन्छ नि त्यो नभइकन चाहिँ कुकुरले टोक्या जस्तरी ठाउँ ठाउँमा निल डाम भयो अनि त्यस्तो अवस्थामा भएको व्यक्तिलाई कुनै पनि अब सरकारी गाडी भनौँ अथवा सुविधा सम्पन्न गाडीमा औषधि उपचारको व्यवस्था मिलाएर कुनै नर्सको अथवा कुनै डक्टरको सहायताबाट काठमाडौँ ल्याउन पर्ने ठाउँमा सुर्खेतदेखि अब तपाईँको 17-18 घन्टाको बाटोमा उहाँलाई लास्ट सिस्टमा राखेर पछाडि हात बनाएर हातगेडी लाएर पानी खान नदिएर पिसाब फेर्न नदिएर खाना खान नदिएर यो चोर हो यसलाई दिन हुँदैन भन्ने आदेशले दुईपट्टिबाट दुईवटा पुलिसले राखेर लास्ट सिटमा उफार्दै ल्याएको जति उहाँ सकुशल जानुभएको थियो पुलिस कस्टडीमा उहाँबाट निस्किँदाखेरि उहाँलाई चाहिँ कुनै पनि छित विचित अवस्थामा भरभर यातना दिएर निकालेको अवस्थामा हामीले पाएको र यहाँ अब चिकु परिसरमा आएपछि अहिले हामीले भनिहाल्नुभयो अधिवक्ता 3 जना जानुभएको थियो उहाँहरूले सोद्धाखेरि रुनु मात्रै भयो केही भन्न सक्नु भएन त्यहाँबाट त्यहाँको डिसी साहबले राम्रो सहयोग गर्नुभयो यहाँ काठमाडौँ आइसकेपछि काठमाडौँको प्रहरीहरूले राम्रो सहयोग गरेर ट्रमा सेन्टरसम्म ल्याइदिनु भयो अनि त्यहाँ हामी कुर्यौँ बस्यौँ गयौँ बुझ्यौँ अनि अब उहाँको दिमाग ठिक छैन अहिले केही बोल्न सक्ने अवस्थामा हुनुहुन्न तपाईँहरूले उसलाई केही सोध्न सक्नुहुन्न भनेपछि हामीले भेट्न चाहेनौँ भेट्न चाहेर पनि पाएनौँ नपाएपछि अब 16 गते 17 गते पनि हामी यो विरोध आमसभा कार्यक्रममा लाग्यौँ अब तपाईँहरूले हिजो पनि एउटा आन्दोलन गर्नुभएको थियो त्यहाँनिर निकै भिडाम्भिड एउटा तछाड मछाडको अवस्था थियो हिजो पनि तपाईँहरूले त्यहाँनिर त्यो गरिरहँदा चाहिँ प्रहरीले पनि लाठीचार्ज गरेको जस्तो पनि अवस्था थियो होइन अब चाहिँ तपाईँहरूको प्रक्रिया कसरी अगाडि बढ्छ के भन्नुभएको छ तपाईँहरूलाई यो विषयमा कसरी अगाडि बढ्ने योजना बनाउने बनाउनु भएको छ यो विषयमा यसमा यस्तो छ अब उहाँलाई अहिले उपचार भइरहेछ हामी सबभन्दा फर्स्ट त उपचारको क्रममा जान्छौँ उपचार राम्रो भएपछि उहाँले गल्ती गरेको हो भने उहाँले पनि सजाय भोग्नु नै पर्छ यो कानुनी राज्य हो कानुन भएको राज्यमा विधिको शासनमा त उहाँले गल्ती गर्नुभएको छ भने सजाय त भोग्नै पर्छ यदि सजाय भोग्नु त्यो साइबर क्राइमको उहाँलाई त्यो अभियोग लाएर छैन र उहाँले जित्नुभयो भने जुन यो क्रूर र बर्बर यातना दिएर दिइने जुन प्रहरी 3 जना छन् भने सुनिन्छ उहाँकोबाटै उहाँको इन्सपेक्टर डे त्यहाँबाट सही अब अनि त्यहाँबाट हो तिनीहरूलाई चाहिँ अब कानुनी रूपमा उहाँहरूलाई के कस्तोरी चाहिँ कानुनमा प्रावधान छ त्यो सबै हुनुपर्छ त्यो साइबर क्राइम गरेकै हो भने ज्ञानेन्द्र साईलाई नै हुनुपर्छ र होइन भनेदेखि उहाँ ती 3 जना प्रहरीहरूले उहाँलाई जुन यातना दियो नि उनीहरूलाई आदेश दिने सहित र त्यहाँ हान्ने सहित सबैलाई चाहिँ के छ नियममा अब उहाँहरूलाई जेलको सजाय छ कि अथवा अब कुनै अब तिराउने बिगोसीको तिराउनेको छ कि त्यो सबै हुनुपर्छ चाहिँ उहाँहरूलाई एउटा सजायको भागीदार गराउनुपर्छ भन्ने तपाईँहरू अनि उहाँको स्वास्थ्यको चाहिँ राम्रो मेन त स्वास्थ्य हो नि स्वास्थ्य राम्रो उपचार भएपछि अब निशुल्क हुनुपर्छ बिना शर्त रिहाई हुनुपर्छ भनी हामी अभियन्ताहरूको माग हो यदि यो भएन र औषधि उपचार पनि राम्रो भएन उहाँले क्षतिपूर्ति नि पाउनु भएन त्यतिकै पेल्न खोजियो भने
हामी यसरी त्यसै चुप लाएर बस्ने छैनौँ, ताकि हामी योभन्दा दोस्रो खालको अब अहिलेसम्म त हामीले सरकारलाई सहयोग मात्रै गरेका छौँ, भ्रष्टाचार नगर, नागरिकता नबेच, मेलम्ची खानेपानी छिटो ल्याऊ, होइन शिक्षा र स्वास्थ्यमा चाहिँ फ्री सर्भिस देऊ, यही त भने हो। अब यो भन्नु भने त हामी सबैलाई चाहिएको छ, त्यही प्रहरीका छोराछोरी नि पढ्छन्, उनीहरूलाई नि स्वास्थ्य चाहिएकै छ, शिक्षा चाहिएकै छ, पानी चाहिएकै छ, त्यस कारणले त्यही यति सबै सबै यो 3 करोड नेपालीको आवाजलाई एउटा व्यक्तिले बुलन्द गर्न जाँदाखेरि जसरी उहाँलाई अपराध गरियो नि, यो चाहिँ हामी एउटा अभियन्ताले मात्रै होइन कि यो 3.5 करोड व्यक्तिले नफरत छ, यो केसमा नफरत गरिरहेका छन्। पक्कै पनि त्यो तपाईँहरू एउटा अभियानमा जुट्नु भएको छ, त्यसको लागि एकदमै शुभकामना पनि दिन चाहन्छौँ। र जुन ज्ञानेन्द्र साईलाई जुन हिसाबले प्रहरीले जुन हिसाबले त्यहाँनिर एउटा अमानवीय व्यवहार भयो, त्यसको पछाडिको रहस्यहरू चाहिँ के पाउनुहुन्छ? त्यहाँनिर कुन के कारणले चाहिँ त्यहाँनिर एउटा साइबर क्राइमकै मात्रै कारणले त्यस्तो भएको हो कि अन्य कारणहरू पनि केही भित्र रहस्यमय केही छन् कि के देख्नुहुन्छ त्यसमा चाहिँ हजुरले? ए हामीलाई अलिकति जान्नमा आएको अनुसार अब जुन भ्रष्टाचारको विषय उठाइयो, नागरिकताको विषय उठाइयो, खानेपानीको विषय उठाइयो नि, यो त कसले गरेका छन्? सत्तामा बस्ने शासकले गरेका छन्, हामी जनताले त गरेका छैनौँ। अनि त्यो भ्रष्टाचारको विषयमा बोलिएपछि त त्यो शासकलाई घोज्नी भयो। अब मेलम्ची खानेपानी किन आएन भन्दाखेरि अब त्यहाँको सम्बन्धित डी मन्त्रीहरूलाई पर्ने भयो, त्यो पनि भ्रष्टाचारै हो। स्वास्थ्य फ्री भएन, त्यो पनि भ्रष्टाचारै हो। शिक्षामा फ्री छैन, त्यो पनि भ्रष्टाचारै हो। अनि सबैले सबै खाले तरिकाबाट भ्रष्टाचार गरेका छन्। यो भ्रष्टाचारको र भ्रष्टाचारको कुरो र नागरिकताको कुरो लिएपछि तमाम यो 3.5 करोड जनतामा लगभग 1 लाख जनतालाई पेट पोल्छ नि, अनि 1 लाख पेट पोल्ने जनताहरूले चाहिँ अब कुन किसिमले उसलाई चाहिँ गिरफ्तार गर्ने, कुन किसिमको सजाय दिने भने यिनीहरूको प्रपञ्च बनिरहेको थियो। त्यो प्रपञ्चको बिचमा उहाँले एकपल्ट आजभन्दा 2 महिना अगाडि चाहिँ सुर्खेतमा गएर चाहिँ पत्रकार सम्मेलन गर्दाखेरि सबै पत्रकारहरूले अब यदि भ्रष्टाचार विरुद्ध बोल्नुहुन्न, स्वास्थ्य शिक्षाको विषयमा बोल्नुहुन्न भन्दाखेरि उहाँलाई सानो साइबर क्राइम लगाएको त्यो एउटा न्यू हो, तर यो सबै यो सत्ता र शासकमा पनि 601 मिलोमतोमा भएको हो। र हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले पनि यसमा हस्पिटलमा अथवा कुनै पनि ठाउँमा आफ्नो विचारका मान्छेहरू बुझ्नलाई पठाइरहनु भएको छ अरे, तर अब कहाँसम्म सत्य कुरा यो हाम्रो सुन्नाको कुरा, कसैले भन्दैनन्, हामीलाई भित्र गएर प्रश्न बोल्दैनन्, यसरी यो ठाउँबाट आएको भन्दैनन्, त्यो भने त हामी यो भएको सबै भनिदिन्थ्यौँ। त्यस कारणले अब उहाँको पछाडि चाहिँ यो समाधि प्लानिङ चाहिँ थियो नै, तर कुन बेला कुन परिस्थिति कुन तिथिमिति चाहिँ त्यही 15 गते सुर्खेतमा जुर्यो अनि त्यही न्युमा समातियो होला। यसलाई चाहिँ डिजाइन अनुसार नै समातेको भन्नु, सानो साइबर क्राइममा मान्छेलाई समातेर अदालत लगिन्छ, चौकी लगिन्छ, तर कुनै पनि कार्यक्रम गरिरहेको ठाउँमा मञ्चबाटै एउटा चाहिँ गिरफ्तारीलाई चाहिँ कस्तो चाहिँ अपराधीलाई चाहिँ ज्यानमारालाई देशद्रोहीलाई जस्ता चाहिँ देश टुक्र्याएर हिँड्छु, यो देशै विदेशमा चाहिँ विलय गर्नुपर्छ भनी सिकेर आऊ जस्ता यस्ता यस्ता विखण्डनकारीलाई चाहिँ सरकारले फुलमाला ल्याएर चाहिँ स्वागत गर्छ भनी, ज्ञानेन्द्र साईलाई त भ्रष्टाचार नगर, स्वास्थ्य शिक्षा फ्री देऊ, खानेपानी ल्याऊ भनी यो सबको कुरो आवाज बुलन्द गर्नेलाई चाहिँ क्रूर दमन यातना दिइन्छ भनी, यो चाहिँ शासकहरूबाट नै प्रेरित भएका यी झोले कार्यकर्ताले गरेका हुन्, र ती संलग्न पुलिस पनि तिनीहरू झोले सरया नै हुन्, यो भन्न चाहन्छु म। पक्कै पनि अर्का युवा अभियन्ता पनि हुनुहुन्छ, अबको दिनमा चाहिँ तपाईँ हामी जस्ता युवाहरूले चाहिँ नेपाललाई सुसूचित गर्न र नेपालीको लागि हकहितको लागि कसरी अगाडि बढ्न चाहिँ उचित होला, कसरी अगाडि बढ्नुहुन्छ अब चाहिँ तपाईँहरू? यो नागरिकको आवाज शान्तिपूर्ण तरिकाले सडकबाट नागरिकले बोलेको शान्तिपूर्ण आवाज बालुवाटारले सुन्नुपर्छ। शान्तिपूर्ण ढङ्गले यहाँबाट नागरिकले सडकबाट बोलेको आवाज सिंहदरबारले सुन्नुपर्छ, आइसिसी भवनले सुन्नुपर्छ नागरिकको स्वतन्त्र आवाज। यदि त्यो आवाजले कुल्चिने दुस्साहस गर्यो भने, यदि त्यो आवाजमाथि कुल्चिने कुनै दुस्साहस भएछ भने हामी यो राज्य आतंकको प्रतिरोध गर्छौँ, राज्य सामना गर्न तयार भयो हुन्छ, यति कुरा म खुलेरै भन्छु। हस्, यो समय दिनुभयो, तपाईँहरूले जानकारी गराइदिनु भयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार।